Uh, तपाईँहरूलाई एउटा यो वेबसाइट छ होइन यो वेबसाइटमा तपाईँहरूलाई लिङ्कमा पनि प्रोभाइड गरौँला यसको लिङ्क पनि यो वेबसाइटमा चाहिँ के हुन्छ भने तपाईँहरूको अहिलेसम्मको लगभग कति टु थाउजन्ड नाइनदेखिको होला सायद त्यसपछिको सबै रेकर्डहरू हामीसँग छ होइन यसमा नियर बाई भनेर तपाईँहरूलाई ठाउँहरू यहाँनिर जहाँबाट तपाईँहरूले इन्टरनेट एक्सेस गरेर राख्नु छ त्यो ठाउँको लगभग टेन्टेटिभ त्यसको नजिकैको एरियाहरू यहाँनिर देखाउँछ होइन अब अहिले तपाईँहरूको रोड मानौँ अहिले तपाईँहरूले काठमाडौँमा गर्दै हुनुहुन्छ भने काठमाडौँमा क्लिक गर्न सक्नुहुन्छ होइन काठमाडौँमा क्लिक गर्नुभयो भने यसले काठमाडौँको लागि एउटा नयाँ ट्याब खोल्छ है यसमा क्लिक भएन फेरि भाइ मैले भक्तपुर नै लिन्छु होइन भक्तपुरमा क्लिक गर्नुभयो भने तपाईँहरूको भक्तपुरको डेटा यसरी आउँछ सबै डाटाहरू आउँछ यसमा होइन अब तपाईँहरूको काम भने यसमा त्यसपछि एभरेजमा जानुहोस् यसमा एभरेजमा जानुहोस् होइन एभरेजमा गइसकेपछि तपाईँहरूको यसमा चार्ट देखाउँछ यहाँनिर हेर्नुहोस् त चार्टहरू यसरी देखाउँछ अब तपाईँहरूको रेनफलमा जानुहोस् त्यसपछि यो चार्टको रेनफलमा जानुहोस् तपाईँहरू टु थाउजन्ड नाइनदेखि अहिलेको टु थाउजन्ड ट्वेन्टी वानसम्मको डेटाहरू तपाईँहरूसँग अभाइलेबल छ टु थाउजन्ड नाइनमा सबैभन्दा पिक फ्लोलाई रे ट्रेस गर्दै त्यसको नोट गर्दै जानुहोस् हेर्नुहोस् त यसमा पिक फ्लो कति छ जुलाई टु थाउजन्ड नाइनमा पिक फ्लो त्यो वर्षको सबैभन्दा बढी पानी परेको दिन भनेको उनीहरू महिना भनेको जुलाई टु थाउजन्ड नाइनमा होइन त्यो जुलाईमा परेको छ सेभेन फोर्टी सेभेन पोइन्ट एट यो एक्सएल सिट मैले तपाईँहरूलाई दिन्छु यसमा के गर्नु सेभेन फोर्टी सेभेन पोइन्ट एट डाटा एट एमएम पानी परेको छ होइन त्यसपछि टु थाउजन्ड यो कतिमा टु थाउजन्ड नाइनमा टु थाउजन्ड टूदेखिको छ टु थाउजन्ड नाइनमा टु थाउजन्ड नाइनपछिको मात्रै डाटा छ यसमा यसमा हेर्नुहुन्छ भने सेभेन फोर्टी सेभेन पोइन्ट एट छ यसमा सेभेन फोर्टी सेभेन पोइन्ट एट छ त्यसपछि अर्को वर्षको कति छ अर्को वर्षको पनि यसमा यो ग्राफमा हेर्नुहोस् नेक्स्ट नेक्स्ट इयरको लागि यो भयो एट थर्टी पोइन्ट वान छ टु थाउजन्ड टेनमा एट थर्टी पोइन्ट वान छ त्यसपछि टु थाउजन्ड टु थाउजन्ड इलेभेनमा नाइन फिफ्टी फाइभ पोइन्ट एट नाइन फिफ्टी फाइभ पोइन्ट एट त्यसरी टु थाउजन्ड टुवेल्भमा कति छ टु थाउजन्ड टुवेल्भमा पानी एकदमै कम परेको छ फाइभ एट्टी थ्री पोइन्ट एट मात्रै परेको छ होइन फाइभ एट्टी थ्री पोइन्ट एट मात्रै परेको छ त्यसपछि टु थाउजन्ड थर्टिनमा यो टु थाउजन्ड टुवेल्भमा भयो टु थाउजन्ड थर्टिनमा पनि एकदमै कम पानी परेको छ होइन थ्री नाइन्टी सेभेन पोइन्ट नाइन मात्रै छ यो वर्ष एकदमै पानी कम परेको रहेछ फेरि नाइन्टी सेभेन पोइन्ट नाइनएमएम त्यसै गरी हामीसँग अर्को डेटा छ टु थाउजन्ड फोर्टिनको यो डेटा टु थाउजन्ड थर्टिनको भयो जुलाई टु थाउजन्ड थर्टिन जुलाई अगस्ट टु थाउजन्ड फोर्टिनमा सिक्स हन्ड्रेड एट पोइन्ट टू थ्री परेको रहेछ सिक्स हन्ड्रेड एट पोइन्ट टू थ्री सबैभन्दा म्याक्सिमम् पानी यति परेको छ टु थाउजन्ड फिफ्टिनमा अब पानीको अलिकति बढेको छ होइन टु थाउजन्ड फिफ्टिन पछि फोर्टिन नाइन्टिन पोइन्ट जिरो वान फोर्टिन नाइन्टिन पोइन्ट जिरो वान होइन त्यसरी अर्को अर्को हेर्नुहुन्छ भने टु थाउजन्ड सिक्सटिनमा फिफ्टिन थर्टिन पोइन्ट जिरो सिक्स फिफ्टिन थर्टिन कि थर्टी थियो पहिलो ठिकै छ यति नै भयो होइन त्यसरी टु थाउजन्ड सेभेन्टिनमा हेर्नुहोस् त ट्वेन्टी थ्री फोर्टिन पोइन्ट थ्री ट्वेन्टी थ्री फोर्टिन पोइन्ट थ्री त्यसै टु थाउजन्ड एट्टिनमा टु थाउजन्ड एट्टिनमा कति भयो ट्वेन्टी वान फिफ्टी ट्वेन्टी वान फिफ्टी त्यसरी टु थाउजन्ड नाइन्टिनमा हेर्नुभयो भने टु थाउजन्ड नाइन्टिन यो भयो होइन टु थाउजन्ड नाइन्टिनमा एघार सय दुई पोइन्ट आठ एघार सय दुई पोइन्ट आठ परेको छ त्यसरी टु थाउजन्ड ट्वेन्टीमा बाह्र सय बत्तिस पोइन्ट चार बाह्र सय बत्तिस पोइन्ट चार त्यसरी टु ट्वेन्टी वानमा कति परेको छ टु थाउजन्ड ट्वेन्टी वानमा अहिलेको त हाम्रो अब म्याक्सिमम् आउनै बाँकी होला होइन त्यही पनि यसमा हेर्ने हो भने सिक्स एट्टी सिक्स पोइन्ट टू सिक्स एट्टी सिक्स पोइन्ट टू अब यसलाई तपाईँहरूको माथिको त काम भएन हामीलाई यो खरेन होइन यतिलाई डिलिट गर्न सक्नुहुन्छ अब यसपछि तपाईँहरूको काम भनेको के हो भने यसको एभरेज निकाल्नु पऱ्यो एभरेज रेनफल कति छ तपाईँहरूसँग नम्बर अफ इयर्स कति छ टोटल नम्बर हेर्नुहुन्छ भने तपाईँहरूको काउन्ट थर्टिन तेह्र वर्षको डाटा तपाईँहरूसँग अभाइलेबल छ अनि यो तेह्र वर्षको तपाईँहरूको एभरेज रेनफल यति छ भने यसको स्ट्यान्डर्ड डेभिएसन यति छ स्ट्यान्डर्ड डेभिएसन र मैले एभरेज रेनफल निकालेको छु यो उसको लिङ्क पनि यसमा राखिदिएको छु यदि चाहिन्छ भने मैले तपाईँहरूले यो एक्सेल सिट प्रोभाइड गरौँला त्यसपछि यो स्ट्यान्डर्ड टेबल छ एउटा होइन स्ट्यान्डर्ड टेबल छ यसलाई चाहिँ मैले यसलाई हाइलाइट गर्दिनँ यो मेरो यो टेबल छ तपाईँहरूको यसमा कतिवटा डाटा छ भन्नुहोस् त यसमा तेह्रवटा डाटा छ नि होइन टोटल तेह्रवटा डाटा छ भने चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ यहाँनिर थर्टिन कानेर छ तपाईँहरूको डाटा चाहिँ यो थर्टिन डाटा लिन पऱ्यो यो चाहिँ स्ट्यान्डर्ड डाटा भयो तपाईँहरूको होइन यसको आधारमा तपाईँहरूले डिजाइन गर्नुहुन्छ भने चाहिँ थर्टिनको लागि रिड्युस मिन कति रहेछ वाइएनको भेल्यु जिरो पोइन्ट फाइभ जिरो सिक्स नाइन नाइन रहेछ भने स्ट्यान्डर्ड डेभिएसन होइन रिड्युस स्ट्यान्डर्ड डेभिएसन तपाईँहरूको जिरो पोइन्ट नाइन नाइन सेभेन वान टू रहेछ अब यहाँनिर गम्बेल्स डिस्ट्रिब्युसन युज गर्नुहुन्छ तपाईँहरूले नम्बर अफ रेकर्डेड इयर तपाईँहरूको थर्टिन भयो होइन त्यसपछि मिन रेनफल कति छ तपाईँहरूको मिन निकाल्न सक्नुहुन्छ होइन यसमा अब तपाईँहरूको त्यो अगाडिको डेटाको मिन लिएको हो यसको मिन एभरेज लिएको एघार सय अठार पोइन्ट फाइभ सेभेन वान कति आएको छ होइन यसको मिन भनेको एभरेज एभरेज रेनफल यसैलाई लिङ्क गर्नु यसमा होइन इक्वेल टु मिन भनेको यही नै भइहाल्यो अनि त्यसपछि तपाईँहरूको स्ट्यान्डर्ड डेभिएसन कति आउँछ स्ट्यान्डर्ड डेभिएसन तपाईँहरूले यसलाई पनि इक्वेल टु गरेर स्ट्यान्डर्ड डेभिएसन पनि हामीले निकालिसकेको छ स्ट्यान्डर्ड डेभिएसन यहाँनिर आइसकेको छ त्यसै गरी रि रिड्युस मिन कति थियो तपाईँहरूको रिड्युस मिन वाइएनको भ्यालु अगाडिपट्टि यहाँनिर वाइएनको भेल्यु यस यो चार्टबाट आएको छ यो वाइएनको भ्यालु तपाईँहरूले निकाल्न सक्नुहुन्छ त्यसरी एसएनको भ्यालु इक्वेल टु एसएनको भ्यालु पनि हामीले निकालिसकेको छौँ एसएनको भ्यालु यो हुन्छ भनेपछि तपाईँहरूले सबै निकाल्नुभयो अब रिटर्न पिरियड तपाईँहरूको सर्टेन रिटर्न पिरियड राख्नुहोस् त्यसपछि रिड्युस भेरिएट निकाल्नुपर्छ यो रिड्युस भेरिएट भनेको चाहिँ तपाईँहरूको के हुन्छ भने फर्मुला यसमा थोरै रिड्युस भेरिएस यो भेरिएट भनेको चाहिँ तपाईँहरूको यो वाइटी इक्वेल टु फर्मुला के हुन्छ तपाईँहरूको वाइटी इक्वेल टु एलएन अनि फेरि एलएन यो गम्बस डिस्ट्रिब्युसनमा यो फर्मुला देख्नुभएको थियो होला हाइड्रोलोजी पढ्नुभएको छ तपाईँहरूले होइन अनि यसमा रिटर्न पिरियड डिभाइडेड बाई टी माइनस वान हुन्छ टी माइनस वान यो फर्मुला हुन्छ यो फर्मुला लगाएर तपाईँहरूले वाइटी निकाल्न सक्नुहुन्छ वाइटीको सबै भेल्युहरू रिटर्न पिरियड टीको भ्यालु तपाईँहरूलाई थाहा छँदैछ भने चाहिँ सबै बेला तपाईँहरूले के गर्न सक्नुहुन्छ जस्तो तपाईँहरूले फाइभ इयर्स रिटर्न पिरियडको लागि हेर्नुभयो भने वाइटीको भ्यालु कति हुन्छ एलएन एलएन होइन एलएन डबल एलएन हुने भयो फाइभ डिभाइडेड बाई फाइभ माइनस वान भनेको फोर हुने भयो होइन यो बेला तपाईँहरूको कति आउँछ यो भ्यालु भनेको वान पोइन्ट फोर नाइन नाइन आउने रहेछ जस्ट यसमा वान पोइन्ट फोर नाइन नाइन यो भ्यालु आउने रहेछ भनेपछि तपाईँहरूको के भयो भनेको चाहिँ हरेकको लागि हरेक रिटर्न पिरियडको लागि तपाईँहरूले वाइटी निकाल्न सक्नुहुन्छ दुई वर्षको लागि यति आयो पाँच वर्षको लागि यति आयो दस वर्षको लागि यति आयो त्यसरी तपाईँहरूले फ्रिक्वेन्सी फ्याक्टरलाई पनि निकाल्न सक्नुहुन्छ होइन फ्रिक्वेन्सी फ्याक्टर भनेको तपाईँहरूको फर्मुला यसको लागि हेर्नुहुन्छ भने बिएट छ होइन बिएट भनेको वाइटी माइनस वाइएन वाइटी माइनस वाइएन डिभाइडेड बाई एसएन भनेको तपाईँहरूको के भयो फर्मुला वाइटी माइनस वाइएन डिभाइडेड बाई एसएन यो फर्मुला भयो तपाईँहरूको के फ्याक्टर भनेको वाइटी भनेको तपाईँहरूसँग यहाँनिर वाइटीको भ्यालु आइसकेको छ हरेक सेलको सा, लागि वाइटीको भ्यालु आइसकेको छ वाइएनको भ्यालु एउटा स्ट्यान्डर्ड फिक्स भ्यालु छ वाइएनको भ्यालु त सबैमा कमन हुने भइ नै हाल्यो त्यसपछि एसएनको भ्यालु पनि सबैमा कमन छ भनेपछि सबै ठाउँमा तपाईँहरूले यो फ्रिक्वेन्सी फ्याक्टर पनि निकाल्न सक्नुहुन्छ फ्रिक्वेन्सी फ्याक्टर निकाल्न सक्नुहुन्छ अनि अब यो चाहिँ तपाईँहरूले ट्वेन्टी फोर आवर्सको लागि यो म्याक्सिमम् रेनफल जुन एउटा वर्षमा म्याक्सिमम् ट्वेन्टी फोर आवर्समा कति रेनफल भएको छ भनेर निकाल्नको लागि यो फर्मुला युज गरेको छ होइन यो फर्मुला पनि सिम्पल फर्मुला नै हो तपाईँहरूको यसमा हेर्नुहुन्छ भने तपाईँहरूको यो फर्मुला चाहिँ के हुन्छ भने डिटु प्लस भनेको डिटु भनेको तपाईँहरूको मेन प्लस जुन एक्सबार छ एक्सबार प्लस एक्सबार प्लस यो आर ट्वेन्टी फोर इक्वेल टु आर ट्वेन्टी फोर इक्वेल टु एक्सपार प्लस के हुने भयो सिएट भनेको के इन्टु एक्सपार प्लस के इन्टु सिगमा यसमा सिग्मा एन माइनस वान लेखेको यसमा सिग्मा मात्रै लेख्न सक्नुहुन्छ तपाईँहरूले होइन के इन्टु सिगमा भयो भनेपछि तपाईँहरूको आर ट्वेन्टी फोरको फर्मुला पनि भयो तपाईँहरूलाई आर ट्वेन्टी फोरको यहाँबाट यो यो भ्यालु निकाल्नको लागि तपाईँहरूसँग फर्मुला के रहेछ एक्सपार प्लस के टाइम्स रहेछ सिग्मा भनेको चाहिँ यसमा तपाईँहरूकै माथिको सिग्मा भ्यालु भयो एन माइनस वान लेखेन भने सिग्मा मात्रै लेखेँ यसमा सिग्मा भनेको तपाईँहरूको यो भ्यालु भयो भनेपछि सबै चिजहरू तपाईँहरूले यसमा नोन छ होइन निकाल्न सक्नुहुन्छ यहाँसम्म केही प्रब्लम छ डेटा तपाईँले वेबसाइटबाट लिन पऱ्यो वेबसाइटको डेटाहरू राखेँ यसमा त्यसपछि यो स्ट्यान्डर्ड टेबल हो यो टेबलमा तपाईँहरूले के गर्नै परेन यसमा जति नम्बर आउँछ त्यही आधारमा तपाईँले वाइएन र एसएनको भ्यालु यो टेबलको आधारबाट निकाल्नुहुन्छ त्यसपछि गम्बल डिस्ट्रिब्युसन युज गरेर तपाईँहरूले रेनफल इन, इन, इन्टेन्सिटी निकाल्दै हुन्छ भने चाहिँ तपाईँहरूको नम्बर अफ रेकर्डेड इयर हेर्नुहुन्छ भने यहाँनिर तेह्र वर्षको रेकर्डेड इयर छ तेह्रवटा नम्बर छ तपाईँहरूसँग होइन तेह्रवटा टोटल काउन्ट तेह्रवटा छ त्यसपछि अर्को तपाईँहरूको मिन भनेको ए तेह्रवटाको मिन भयो समेसन एक्स डिभाइडेड बाई एन गर्नुभयो त्यसबाट मिन आयो त्यसपछि स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुट एक्स माइनस एक्स एक्सपायरको होल स्क्वायर डिभाइडेड बाई एन गरेर जुन तपाईँहरूको स्ट्यान्डर्ड डेभिएसन आउँछ त्यो फर्मुला लगाएर गर्नुभयो भने स्ट्यान्डर्ड डेभिएसन यति आउने भयो स्ट्यान्डर्ड डेभिएसन पनि आइसक्यो त्यसपछि वाइएन र एसएनको भ्यालु तपाईँहरूले यहाँबाट राख्नुभयो होइन भने चाहिँ अब गम्बेल्स डिस्ट्रि डिस्ट्रिब्युसन गर्नको लागि तपाईँहरूसँग सबै चिजहरू आएको छ अब यो वाइटीको भेल्यु तपाईँहरूले निकाल्नुपर्छ वाइटीको भ्यालु भनेको एलएन एलएन रिटर्न पिरियड डिभाइडेड बाई रिटर्न पिरियड माइनस वान एलएनएलएन टी डिभाइडेड बाई टी माइनस वान फर्मुला अनि यो भनेको चाहिँ तपाईँहरूको के भयो वाइएन माइनस वाइटी होइन के अरे वाइएन माइनस कुन गर्नुपऱ्यो वाइटी माइनस वाइएन वाइटी माइनस वाइएन डिभाइडेड बाई एसएन गर्नु पऱ्यो त्यसले तपाईँहरूको के भ्यालु दिने भयो त्यसपछि आर ट्वेन्टी फोर भनेको तपाईँहरूको के भयो बार प्लस सिग्मा टाइम्स स्ट्यान्डर्ड एभिएसन के अरे सिग्मा इन्टु के गर्नु पऱ्यो यसमा हेर्नुहुन्छ भने यो भनेको तपाईँहरूको कति भयो यसमा फर्मुलामा हेर्नुहुन्छ भने डिटु भनेको डिटु भनेको एक्सपार भयो एक्सपार प्लस अनि सिएड भनेको के इन्टु सिगमा एक्सपार प्लस के इन्टु सिगमा भयो यो भनेको तपाईँहरूको गभर्मेन्ट डिस्ट्रिब्युसन लगाएर तपाईँहरूले आर ट्वेन्टी फोर सबैमा निकाल्नुभयो अब तपाईँहरूको काम के हुन्छ भने यदि साइड ब्रेनलाई डिजाइन गर्दै हुनुहुन्छ भने अलिकति कम रिटर्न पिरियडमा राखेर डिजाइन गर्नुहोस् अलिक अनि मेन जुन रिभर मेन क्रसिङ हुन्छ नि तपाईँहरूको होइन पाइप क्रसिङहरू त्यसको लागि चाहिँ तपाईँहरूले त्योभन्दा अलिकति बढी रिटर्न इयरको लागि रिटर्न पिरियडको लागि तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ अहिले मैले दस वर्ष जुन ड्रेन ड्रेनेज छ त्यो ड्रेनेजलाई चाहिँ टेन इयर्स रिटर्न पिरियड राखेर डिजाइन गरेँ भने मैले मेरो इन्टेन्सिटी कति आउने भयो यसमा हेर्नुहोस् त्यो तेन्टी फोर आवर्सको भएन ट्वेन्टी फोर आवर्समा मेरो ट्वेन्टी वान पोइन्ट फाइभ ट्वेन्टी वान फाइभ नाइन पोइन्ट फोर जिरो फाइभ जिरो आइरहेको छ भने चाहिँ यसमा मैले ट्वेन्टी फोरहरूले डिभाइड गरेँ भने यो डाटालाई ट्वेन्टी फोरले डिभाइड गरेँ भने पर आवरमा आउने भयो किनभने यो पर ट्वेन्टी फोर आवरमा पर डेको कुरा हो यो यसलाई पर आवरमा कन्भर्ट गर्न ट्वेन्टी फोरले डिभाइड गर्न सक्नुहुन्छ अनि यो क्रसिङ स्ट्रक्चरको लागि चाहिँ मैले यो लिँदैछु यसलाई ट्वेन्टी फोरले डिभाइड गरेँ भने यो भन्ने भयो भने चाहिँ तपाईँहरूको जुन दस वर्ष रिटर्न पिरियडमा हेर्दाखेरि तपाईँहरूको म्याक्सिमम् एक घन्टामा पर्ने पानी भनेको दस वर्ष रिटर्न पिरियडलाई लिएर कन्सिडर गर्नुहुन्छ भने लगभग त्यो बेला नाइन्टी एमएम पानी पर्ने रहेछ एक घन्टामा नाइन्टी एमएम पानी पर्ने रहेछ त्यही पानीलाई तपाईँहरूले ट्वेन्टी फाइभ इयर्स रिटर्न पिरियड राखेर हेर्नुभयो भने लगभग एक सय चौध एमएम पानी पर्ने रहेछ एक घन्टामा होइन सबैभन्दा पिक भयो चाहिँ होइन यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ अब यति गरिसकेपछि तपाईँहरूले गमेल्स डिस्ट्रिब्युसन युज गरेर रेनफल इन्टेन्सिटी निकाल्नुभयो अब रेनफल इन्टेन्सिटी निकालिसकेपछि तपाईँहरूको सिम्पल क्यालकुलेसनको कुरा भयो क्याचमेन्ट एरिया राख्नुहोस् तपाईँहरूको टोटल क्याचमेन्ट एरिया कति छ यो दुइटामा लेन्थ र विथ कति आउँछ क्याचमेन्ट एरियाको यो दुइटा चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले होइन यो क्याचमेन्टको लमानु तपाईँहरूको एक किलोमिटर छ टोटल क्याचमेन्टको लेन्थ चाहिँ अनि पाँच सय मिटर विथ छ भने सो क्याचमेन्ट एरिया अब यसमा हेर्नुहुन्छ भने क्याचमेन्ट एरिया यो इन्टु यो गरेर भयो अथवा तपाईँहरूले यो दुइटामा नहालेर सिधै यहाँनिर क्याचमेन्ट एरिया कति आउँछ त्यो कुनै पनि ठाउँको तपाईँहरूको साइडको जिआइएसबाट निकालेर गर्नुहुन्छ भने क्याचमेन्ट एरियालाई सिधै यहाँनिर पनि राख्नु सक्नुहुन्छ यसलाई चाहिँ मैले डिफ्रेन्ट कलर गरिदिन्छु क्याचमेन्ट एरियालाई सिधै यहाँनिर पर स्क्वायर किलोमिटर फर्ममा तपाईँहरूले राख्न सक्नुहुन्छ भनेको तपाईँहरूको टोटल क्याचमेन्टको लेन्थ यति राख्दाखेरि साइड ड्रेनको डिस्चार्ज कति आइरहेको छ यसमा थ्री पोइन्ट सेभेन फाइभ क्युबिक मिटर पर सेकेन्ड आइरहेको छ होइन अनि त्यसै गरी अब तपाईँहरूको यसमा क्रस ड्रेनेज स्ट्रक्चरबाट तपाईँहरूको डिजाइन कति आइरहेको छ यति आइरहेको छ भनेपछि यो भनेको सिम्पल तपाईँहरूको फर्मुला नै युज गरेको यसमा जेरो पोइन्ट टु सेभेन एट इन्टु यो रनअप कोफिसियन्टहरू युज गरेर होइन त्यो गम्बेल्स डिस्ट्रिब्युसनबाट तपाईँहरूको डिस्चार्ज निकाल्ने एउटा फर्मुला छ त्यो फर्मुला नै युज गरेको तपाईँहरूले त्यति धेरै केही गर्नु पर्दैन तपाईँहरूको काम भनेको यसो मैले जुन जुन रेड गरेको छ त्यो रेड गरेको चिजहरू मोडिफाई गर्न सक्नुहुन्छ अरू नगरे पनि हुन्छ यसमा त्यसपछि यसलाई पनि तपाईँहरूले यो ठाउँमा पनि मोडिफाई चाहिँ गर्नु होला यसलाई पनि रेड चाहिँ गरिदिन्छु अगाडिसँग लिङ्क गरेर गर्नु होला यसलाई होइन त्यसपछि अरू केही पनि चलाउनु पर्दैन त्यसपछि क्यालकुलेसनमा गएर यो क्याचमेन्ट एरिया मात्रै हाल्नुहोस् ल मानु तपाईँहरूको सबैभन्दा लङ्गेस्ट लेन्थ जुन तपाईँहरूको छ त्यसलाई अहिले मैले पाँच सय मिटर बाई दुई सय मिटरको राखेँ भने दुई सय मिटरको राखेँ भने यो बेला तपाईँहरूको यति क्याचमेन्ट एरिया जिरो पोइन्ट वान स्क्वायर किलोमिटर छ भने त्यसमा डिस्चार्ज कति आइरहेको छ जिरो पोइन्ट सेभेन फाइभ क्युबिक मिटर पर सेकेन्ड आइरहेको छ भनेको तपाईँहरूको के भयो एउटा कुनै क्याचमेन्ट एरिया थियो यहाँनिर तपाईँहरूको यति क्याचमेन्ट एरियाबाट यहाँनिर पानी फ्लो भएर यो यताबाट पास भएर जानुपर्ने छ यो सबै क्याचमेन्ट एरियाबाट होइन यताबाट पानी फ्लो भएर यहाँबाट निस्किन पर्नेछ अब यो ठाउँमा हेर्नुहुन्छ भने तपाईँहरूको यो पोइन्ट एउटा कुनै पोइन्टमा हेर्दाखेरि कति आइरहेको छ यो यसमा जिरो पोइन्ट सेभेन फाइभ क्युबिक मिटर पर सेकेन्ड भनेको यहाँनिर चाहिँ डिस्चार्ज तपाईँहरूको जिरो पोइन्ट सेभेन फाइभ क्युबिक मिटर पर सेकेन्ड चाहिँ यहाँबाट डिस्चार्ज गरिरहेको छ भनेपछि यसलाई तपाईँहरूले अब ड्रेनेज डिजाइन गर्नुपऱ्यो भने तपाईँहरूको ड्रेनेज डिजाइन गर्दाखेरि जुन ड्रेनेजको क्यापासिटी हुन्छ होइन अब ड्रेनेज ल मानौँ तपाईँहरूको ड्रेनेज यस्तो खालको होला यस्तै खालको केही होला होइन ल यस्तै खालको तपाईँहरूको ड्रेनेज छ यो ड्रेनेजको तपाईँहरूको बेडको स्लोप एउटा हुनसक्छ जुन यो यसको रोडको ग्रेडियन्टको आधारमा तपाईँहरूको एउटा बेडको स्लोप हुन्छ होइन भनेपछि तपाईँहरूको यसको यो वाटर फ्लो हुने एरिया मात्रै कति छ सा निकाल्न सक्नुहुन्छ यो एरिया तपाईँहरूसँग ए छ होइन यो एरिया ए छ भने भेलोसिटी भनेको म्यानिङ्स फर्मुला युज गरेर तपाईँहरूले भेलो भेलेसिटी निकाल्न सक्नुहुन्छ म्यानिङ्स फर्मुला युज गर्नुहोस् होइन म्यानेन्स फर्मुला युज गरेर भेल्युसिटी निकाल्न सक्नुहुन्छ अनि यसबाट डिस्चार्ज भनेको क्यु इक्वेल टु ए इन्टु भी गरेर तपाईँहरूले डिस्चार्ज निकाल्न सक्नुहुन्छ भनेपछि तपाईँहरूको त्यहाँनिर डिस्चार्ज चाहिँ जिरो पोइन्ट सेभेन फाइभ क्युबिक मिटर पर सेकेन्ड भएको थियो अब तपाईँहरूले यो क्यु इक्वेल टु ए इन्टु भी गर्दा चाहिँ के हुनु पऱ्यो तपाईँहरूको यो भ्यालु चाहिँ ग्रेटर देन जिरो पोइन्ट सेभेन फाइभ आउनु पऱ्यो यदि आयो भने तपाईँहरूले यो सेक्सन प्रोभाइड गर्न सक्नुहुन्छ आएन भने तपाईँहरूले डिजाइन मोडिफाई गर्नु पऱ्यो फेरि एरिया बढाउनु पऱ्यो यो फ्लो एरियालाई बढाउनु पऱ्यो बुझ्नुहुन्छ मैले भन्न खोजेको कुराहरू बुझ्नु भयो कि भएन हजुर सिम्पल कुरा नै हो होइन त्यसमा एउटा तपाईँहरूले क्याचमेन्ट एरियाको आधारमा त्यसमा कति पानी फ्लो हुन्छ भनेर एउटा कुनै पोइन्टमा पा निकाल्नु पऱ्यो अनि त्यो जति पानी एक्कुमुलेसन हुन्छ त्यहाँबाट डिस्चार्ज जति भइरहेको छ त्यो डिस्चार्ज धान्न सक्ने तपाईँहरूले सेक्सन बनाउनु पऱ्यो एउटा त्यहाँनिर पानी बगिरहेको छ एउटा पानी यहाँनिर लमानौँ एउटा कुनै ठाउँमा तपाईँहरूको यहाँनिर पानी चाहिँ कति डिस्चार्ज भइरहेको छ यहाँनिर हेर्ने हो भने जिरो पोइन्ट सेभेन फाइभ क्युबिक मिटर पर सेकेन्ड पानी डिस्चार्ज भइरहेको छ यहाँबाट होइन क्युबिक मिटर पर सेकेन्ड डिस्चार्ज भइरहेको छ भने अब तपाईँहरूले यो यहाँनिर जुन डिजाइन गर्नुहुन्छ ड्रेन डिजाइन गर्दाखेरि यति क्यापासिटीको नै बनाउन पऱ्यो नि होइन यो जिरो पोइन्ट सेभेन फाइभ यो गमेल्स डिस्ट्रिब्युसनबाट तपाईँहरूले निकाल्नु भनेको त निकाल्नु भएको भनेको के चिज भयो त्यहाँनिर कति पानी आउँछ भनेर निकाल्नु भएको अब त्यो पानीलाई धान्न सक्ने ड्रेनको साइज कत्रो हुनुपर्छ भनेर तपाईँहरूले फेरि निकाल्नुहुन्छ त्यो ड्रेनको साइज चाहिँ के गर्नुहुन्छ तपाईँहरूले एउटा सुरुमा ट्रायल लिनुहुन्छ ल मानौ अहिले मैले मा यसको ट्रायल लिन्छु यसलाई होइन एउटा सर्टेन यसको जिरो पोइन्ट फाइभ विथ राख्छु यसको जिरो पोइन्ट फाइभको यो फ्लो एरिया मात्रै निकाल्छु मैले मलाई वालसँग सरकार भएन यो जिरो पोइन्ट फाइभ मिटर र यसको डेप्थ जिरो पोइन्ट थ्री मिटर राख्छु होइन क्लियर यसको फ्लो हुने डेप्थ चाहिँ जिरो पोइन्ट थ्री मिटर राखेँ भने मेरो एरिया कति भयो 0.15 पोइन्ट वान फाइभ भयो एरिया भनेको 0.5 पोइन्ट फाइभ इन्टु जिरो पोइन्ट थ्री गर्दा जिरो पोइन्ट वान फाइभ भयो अनि यहाँबाट तपाईँहरूले भेलोसिटी निकाल्नुहुन्छ वान बाई एन एआरको पावर टू बाई थ्री एआर कति छ एआरको पावर वान बाई टू यसको पावर टू बाई थ्री के छ होइन फर्मुला होइन ए केही छ फर्मुला एकचोटि हेर्नु होला यो पनि यो फर्मुला युज गर्नुभयो भने तपाईँहरूको म्यानिङ्सको कोफिसियन्ट युज गर्न सक्नुहुन्छ अहिले जिरो पोइन्ट वान सिक्स युज गर्न सक्नुहुन्छ ए को तपाईँहरूले निकालिसक्नु भएको छ ए को आयो अनि यो आर भनेको वेटेड पेरिमिटर भनेको तपाईँहरूको यो यति छ भने यतिको टोटल लेन्थ भनेको कति हुने भयो जिरो पोइन्ट थ्री प्लस वेटेड पेरिमिटर भनेको जिरो पोइन्ट फाइभ प्लस जिरो पोइन्ट थ्री भने चाहिँ जिरो पोइन्ट थ्री दुईचोटि जो जोडिने भयो भने चाहिँ टोटल आरको भ्यालु भनेको जिरो पोइन्ट वान वान आउने भयो जिरो पोइन्ट वान वान आयो वेटेड पेरिमिटर भनेको त्यसपछि अब बेडको स्लोप कति छ होइन तपाईँहरूको एउटा रोडको प्रोफाइल यसरी गइरहेको छ यहाँनिरबाट तपाईँहरूले राख्नु भएको छ भने ड्रेनेज राख्दा यो रोडमा रोडसँग मिल्ने गरी त राख्नुहुन्छ होइन ड्रेनेज रोडसँगै प्यारल हुने गरी ड्रेनेज जान्छ भने रोडको प्रोफाइलसँग ड्रेनेजको प्रोफाइल पनि मिल्छ भनेपछि त्यो भने तपाईँहरूको के भयो एसको भ्यालु भयो भने चाहिँ अब ल मानु तपाईँहरूको यसमा यसरी राख्दाखेरि तपाईँहरूको क्यापासिटीको कुरा गर्दा यसलाई म हाइड्रोलोजिकल डिजाइनमा जान्छु ड्रेनेजको म्यानेङ्स फर्मुला युज गरेर भेलोसिटी निकाल्न सक्नुहुन्छ तपाईँहरूले केही गर्न परेन तपाईँहरूले अब चेन्ज गर्ने भनेको यहाँनिर यो दुईवटा चिज मात्रै चेन्ज गरेर पुग्छ तपाईँहरूलाई होइन अनि यसमा तपाईँहरूले डायमिटर चेन्ज गर्न सक्नुहुन्छ यसमा चाहिँ भनेपछि यसमा मैले तपाईँहरूलाई जुन जुन रेड रेड -रे राखिदिएको छ त्यो चिजहरू मात्रै गर चेन्ज गरेर तपाईँहरूले ट्रायल गर्न सक्नुहुन्छ त्यसमा केही पनि समस्या छैन भने चाहिँ यसबाट म्यानिङ्स फर्मुला युज गरेर तपाईँहरूले भेलोसिटी निकाल्न सक्नुहुन्छ अनि यो डेफ्थको आधारमा तपाईँहरूले विथ र डेफ्थको आधारमा तपाईँहरूको एउटा सर्टेन यसमा राखेको भनेको अहिले मैले जिरो पोइन्ट फाइभ अहिले सेक्सन राखेँ भने हेर्नुहोस् त जिरो पोइन्ट फाइभ र जिरो पोइन्ट सिक्स राख्दा विथ यहाँनिर तपाईँहरूको ड्रेनेज कस्तो थियो यो ड्रेनेजमा तपाईँहरूको यो वेट जिरो पोइन्ट फाइभ र यसको डेप्थ जिरो पोइन्ट सिक्स राख्दाखेरि ड्रेनेजको साइजले पुगिरहेको छैन होइन ड्रेनेजको साइजले पुगिरहेको छैन यहाँनिर फेल भइरहेको छ यसमा भन्न खोजेको तपाईँहरूको जिरो पोइन्ट सेभेन फाइभ क्युबिक मिटर डिस्चार्ज थियो जिरो पोइन्ट फोर सेभेन मात्रै आइरहेको छ ड्रेनेजले त्यो डिस्चार्जलाई धान्न सकिरहेको छैन अब यसमा तपाईँहरूले यो ड्रेनेजको साइजहरू बढाउनु भयो भने होइन अब यहाँनिर तपाईँहरूले बेड स्लोप बढाउन सक्नुहुन्छ बेड स्लोप यो त तराईको रोड भएकोले एकदमै कम लिएको थिएँ मैले तपाईँहरूको एभरेज स्लोप हेर्नुहुन्छ भने लगभग आठ पर्सेन्ट जति स्लोप छ तपाईँहरूको होइन एभरेज स्लोप हेर्नुहुन्छ भने तपाईँहरूको कुनै ठाउँमा बाह्र पर्सेन्ट होला अथवा कुनै ठाउँमा आठ पर्सेन्ट नौ पर्सेन्ट अथवा कुनै ठाउँमा एकदमै कम पनि होला भनेको तपाईँहरूले एभरेज स्लोप हेर्नुभयो भने एभरेज ग्रेडियन्ट हेर्नुभयो भने तपाईँहरूको सात पर्सेन्ट आठ पर्सेन्ट आउँछ भनेपछि यो बेला तपाईँहरूको यो दुईवटा चिजलाई र तपाईँहरूको बेड स्लोपलाई चेन्ज गर्नुभयो भने भा यसको आधारमा तपाईँहरूले राख्नुभयो भने अब डिजाइन डिस्चार्ज पुगिरहेको छैन होइन तपाईँहरूलाई अघि चाहिएको थियो जिरो पोइन्ट सेभेन फाइभ यसमा आइरहेको छ वान पोइन्ट नाइन क्युबिक मिटर पर सेकेन्ड अझै यसमा तपाईँहरूले साइज घटाएर अझै अप्टिमम साइजमा ल्याउन सक्नुहुन्छ होइन जेरो पोइन्ट फाइभ अघिको मैले जिरो पोइन्ट थ्री सेक्सन राख्दा पनि मेरो डिजाइन पास भइरहेको छ किनभने मेरो यस यो अनुसार हेर्ने भने मलाई जिरो पोइन्ट सेभेन फाइभ क्युबिक मिटर पर सेकेन्ड चाहिन्थ्यो मलाई डिस्चार्ज यहाँनिर कति आइरहेको छ ड्रेनको क्यापासिटी कति छ ड्रेनको क्यापासिटी जिरो पोइन्ट एट छ होइन भनेपछि यसले धान्ने भयो नि होइन था था को था था द्रेन्ण, द्रेन्ण को को अब वेट स्लोप तपाईँहरूले यसमा त राख्न सक्नुहुन्छ एउटा यसमा पनि कुनै स्लोपहरू राख्नुहोस् एउटा सर्टेन ग्रेडियन्ट कति प्रोभाइड गर्नुहुन्छ होइन ह्युम पाइपहरूको ग्रेडियन्ट त्यसको आधारमा तपाईँहरूले यो राख्न सक्नुहुन्छ भने चाहिँ यसरी तपाईँहरूले एउटा ड्रेन र क्रस ड्रेनेजको कम्प्लिट डिजाइन गर्न सक्नुहुन्छ अब तपाईँहरूले के गर्न सक्नुहुन्छ यो प्रोजेक्टमा अब तपाईँहरूको ड्रेनेजको साइजहरू जुन तपाईँहरूको डिफल्ट सफ्टवेयरले दिने डिफल्ट ड्रेनेजको एउटा साइज राख्नुभएको होला त्यो साइज अनुसारको यहाँनिर विथ र डेफ्थहरू डिफाइन गर्नुहोस् होइन अनि त्यसलाई धान्छ कि धान्दैन भनेर चेक गर्नुहोस् यदि धानेन भने फेरि तपाईँहरूले त्यो ड्रेनहरू मोडिफाई गर्नुपर्ने हुनसक्छ यो चाहिँ मैले अहिले तपाईँहरूलाई पठाइदिन्छु होइन यो हेर्नुहोस् तपाईँहरूले पनि र भोलि यो क्यालकुलेसनमा चाहिँ यो चिजहरूलाई देखाउनुहोस् यसको समरीहरूलाई यसरी यसरी क्यालकुलेसन गरेको भनेर समरी देखाउनुहोस् यसैलाई देखाउनु भए पनि हुन्छ तपाईँहरूलाई कुनै समस्या छैन जुन तपाईँहरूले डिफल्ट एसडब्लु रोडमा युज गरिराख्नु भएको डिफल्ट ट्रेन ए छ नि होइन त्यसको डिस्चार्ज भनेको लगभग योभन्दा नि अझै कमाउँछ भनेपछि यसमा लगभग त्यति त्यतिले पुग्छ होला तपाईँहरूलाई अनि एकचोटि चेक चाहिँ चे गर्नुहोस् को सा सा। चा चे गर mm, जा है तपाईँहरूको डिफल्ट ड्रेनेजको कति छ साइज होइन त्यो अनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ मैले यसलाई चाहिँ अहिले रेकर्डिङलाई चाहिँ स्टप गरिदिन्छु सिम्पल यो हाइड्रोलोजिकल डिजाइन भनेको जमेल्स डिस्ट्रिब्युसन मात्रै हो तपाईँहरूको